नमस्ते CryptSec मा तपाईलाई स्वागत छ। अहिलेको सिरिजमा चाहिँ हामीले ब्याश स्क्रिप्टिङ गरिरहेका छौं। यो चाहिँ ब्याश स्क्रिप्टिङको थर्ड पार्ट हो र यस पार्ट भित्र चाहिँ हामीले फर लुप ब्याश स्क्रिप्टिङकै फर लुपलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो हेर्छौं। सुरु गरौँ। ब्याश स्क्रिप्टिङमा फर लुपको मेन काम भनेको चाहिँ नि सर्टेन फंक्सनलाई चाहिँ एउटा लिस्ट अफ आइटमबाट एक्जिक्युट गर्नको लागि हैन। अनि अर्को मेन काम भनेको चाहिँ कुनै पनि रिपिटेटिभ टास्कलाई चाहिँ सजिलैले एक्जिक्युट गर्नको लागि गर्न सकिन्छ। यही फर लुपको चाहिँ यही हो दुईटा मेन काम भनेको। अब मैले चाहिँ एउटा loop.sh भन्ने चाहिँ फाइल बनाए है। फर्स्ट थिंग्स फर्स्ट सबैङ bin bash okay bin bash ल सरी ल फर्स्टमा चाहिँ अब हामीले bash को for loop को बेसिक सिन्ट्याक्स है। for loop को बेसिक सिन्ट्याक्स कस्तो हुन्छ भन्दा for certain variable in certain list do certain command do certain command लास्ट में चाहिँ done है। हामीले दिएको यहाँ for in do र done यो चाहिँ सिन्ट्याक्स मै पर्ने कुरा हो है। भेरिएबल र कमान्ड चाहिँ अब हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार दिने हो। अब यसको साथसाथै अब हामीले सुरु गरौँ एउटा बेसिक इक्जाम्पल। सुरुमा चाहिँ मैले एउटा न्यूमेरिकल एक्सप्लिसिट लिस्ट को इक्जाम्पल गर्छु। न्यूमेरिकल एक्सप्लिसिट लिस्ट भनेको चाहिँ नम्बरको लिस्टबाट चाहिँ कमान्ड एक्जिक्युट गर्ने हामीले हैन। एक्सप्लिसिट लिस्ट भनेको चाहिँ तोकेर दिएको लिस्ट, हामीले नै लिस्ट तोकेर दिने हो है। यसमा चाहिँ कसरी हुन्छ हेरौँ। फर a in एउटा कुरा न्यूमेरिकल एक्सप्लिसिट लिस्ट दिँदाखेरि चाहिँ हामीले ब्रेसेस दिनुपर्ने हुँदैन है। 1 2 3 4 5 6 ल डु दिस डु के डु गर्ने त भन्दाखेरि इको सिम्पल से गुड मर्निङ माथि हामीले ए भेरिएबल दिएपछि तल ए लाई युज गर्दाखेरि अथवा कुनै एक्जिक्युसनमा ए लाई युज गर्दाखेरि डलर साइन दिनुपर्ने हुन्छ है। ए टाइम्स से गुड मर्निङ ए टाइम्स डन ल हेरौँ। कन्ट्रोल ओ सेभ। मैले यसलाई सुरुमा पर्मिसन दिन्छु। loop.sh फाइल ल ठिक छ भइसक्यो। loop.sh ओके ल 1 2 3 4 5 6 एक्सप्लिसिट लिस्ट मेरो 6 वटा छ है। 6 वटा आइटम छ लिस्ट भित्र। यहाँ पनि 6 चोटी प्रिन्ट हुने भयो। यसलाई चाहिँ एक्सप्लिसिट लिस्ट भन्छ। एक्सप्लिसिट लिस्ट भनेको कस्तो लिस्ट भन्दा हामीले आफैले तोकेर दिएको लिस्ट। अब हामीलाई रेन्ज लिस्ट गराउन मन लाग्यो है। न्यूमेरिकल रेन्ज लिस्ट ओके लेट्स सी। न्यूमेरिकल रेन्ज लिस्टमा फर ए इन एउटा कुरा मैले यसलाई पनि ओके ल लेट्स बिगिन लेट्स कन्टिन्यू। फर ए इन अब मैले सर्टेन लिस्ट दिनु पर्यो है। सर्टेन अब रेन्ज लिस्टको लागि चाहिँ मैले कर्ली ब्रेसेस युज गर्छु 1 देखि 5 सम्म है। यसरी युज गर्न सकिन्छ हामीले। डु इको say hello $a times a okay done a sorry done ल control o save ल मैले यहाँ लिस्ट दिए एउटा है। यो चाहिँ रेन्ज लिस्ट भन्छ यस्तोलाई चाहिँ। यस्तो आफैले लिस्ट दिएकोलाई एक्सप्लिसिट लिस्ट भन्यो है। यस्तो लिस्ट भन्नाले यतिदेखि यतिसम्मको लिस्ट भन्यो भने चाहिँ रेन्ज लिस्ट भन्यो यसलाई। आउटपुट चाहिँ सेम हुन्छ है। ओके
यो भयो रेन्ज लिस्ट एक्सप्लिसिट लिस्ट हेऱ्यो रेन्ज लिस्ट अब चाहिँ हामीले स्ट्रिङ लिस्ट हेरौँ ल स्ट्रिङ लिस्ट ओके फर ए इन ए देखि बी सी डी ई एफ ल एफ सम्म है त ए देखि एफ सम्म भने मैले यसले हैन do equal the letters are गरे $a है र done control O save the letters are A B C D E F चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा न्यूमेरिकल रेन्ज लिस्ट र स्ट्रिङ रेन्ज लिस्ट सरी स्ट्रिङ रेन्ज लिस्ट छुट्टै रेन्ज लिस्ट यिनीहरूले चाहिँ सिमिलरली काम गर्ने हो है र हामीले एरेमा दिँदाखेरि चाहिँ 0 बाट सुरु हुन्थ्यो भने यहाँ चाहिँ 1 बाटै सुरु हुन्छ है अलिकति फरक त्यो छ यहाँ ल त्यही हो मेन भनेको चाहिँ त्यही हो अब हामीले एउटा एक्स्ट्रा हेरिन्छ एक्स्ट्रा के हेरिन्छ भन्दा अर्को फाइलबाट हामीले कसरी गर्न सकिन्छ त भन्ने हेरिन्छ है त्यसको लागि चाहिँ मैले सुरुमा चाहिँ एउटा अर्को छुट्टै फाइल क्रिएट गर्छु नानो des.txt भन्ने फाइल चाहिँ मैले सन्डे मन्डे ट्युसडे Wednesday, Thursday, Friday, Saturday. Control O save है Rex days.txt भन्ने छ है ल अब त्यो यो days.txt भन्ने फाइलको कन्टेन्टलाई चाहिँ म्यानिपुलेट गरेर हामीले कसरी हेर्न सकिन्छ त्यो मैले देखाउँछु ल content from another file है for day in अब हामीले यहाँ दिनुपर्ने कुरा चाहिँ एउटा अलिकति फरक छ यहाँ सिन्ट्याक्स चाहिँ है यहाँ हामीले चाहिँ डलर दिनुपर्ने हुन्छ र हाम्रो कन्टेन्टलाई चाहिँ हाम्रो सोर्सलाई चाहिँ दुईटा स्मल ब्रेसेस भित्र चाहिँ इन्क्लोज गर्नुपर्ने हुन्छ है अलिकति फरक त्यो छ यहाँ for day in days.txt do echo the day is dollar day okay done control O days.txt command not found यहाँ अलिकति गल्ती भएछ है चाहिँ मैले एउटा क्याट कमान्ड चाहिँ दिनुपर्ने हुन्छ है अर्को फाइलबाट कन्टेन्ट रिड गर्ने बेलामा किनकि क्याट कमान्डले नै हो रिड गर्ने हैन कुनै फाइलको कन्टेन्ट लिस्ट गर्ने त्यसैकारण क्याट कमान्ड दिनुपर्ने हुन्छ लुप द टेसेस द डे इज सन्डे ल हामीले हेर्न सक्यो यहाँ अर्को फाइलबाट क्याटले रिड गर्यो है इकोले चाहिँ लिस्ट गर्यो सेल भित्र रिड भयो ल लिस्ट हुने बेला चाहिँ टर्मिनलमा लिस्ट भयो ल र यहाँ हेर्न सकिन्छ हाम्रो न्यूमेरिकल एक्सप्लिसिट लिस्ट न्यूमेरिकल रेन्ज लिस्ट स्ट्रिङ रेन्ज लिस्ट अर्को कुरा स्ट्रिङ रेन्ज लिस्ट सरी न्यूमेरिकल एक्सप्लिसिट लिस्ट र स्ट्रिङ एक्सप्लिसिट लिस्ट चाहिँ हामीले सिमिलरली युज गर्न सकिन्छ जसरी हामीले न्यूमेरिकल रेन्ज लिस्ट र स्ट्रिङलाई रेन्ज लिस्टलाई सिमिलरली युज गर्यो त्यसरी नै न्यूमेरिकल र स्ट्रिङ एक्सप्लिसिट लिस्टलाई चाहिँ सिमिलरली नै युज गर्न सकिन्छ है र हामीले कुनै पनि अरु फाइलबाट कन्टेन्ट रिड गर्ने बेलामा चाहिँ नि यसरी रिड गर्न सकिन्छ र यसलाई कुनै पनि तरिकाको एक्जिक्युसन गर्नको लागि चाहिँ यहाँ हामीले आफ्नो चाहिए अनुसारको कमान्ड राख्ने एको मात्र राख्न जरुरी छैन यहाँ अरु कमान्डहरु पनि राख्न सकिन्छ है यो चाहिँ मैले एउटा एक्जाम्पलको लागि मात्र यो म्यानिपुलेट गरेर देखाइदिएको
हो त्यसै फर लुप चाहिँ हामीले यसरी युज गर्न सकिन्छ र अर्को सिरिजमा चाहिँ हामीले व्हाइल लुपको बारेमा कुरा गरिन्छ। हजुर धन्यवाद।